आसिफ शेखको ब्याटबाट र चौकासँगै नेपालको स्कोर 22 रन 1 विकेटको नोक्सानीमा एकदमै राम्रो शट प्रहार गरेका छन् आसिफ शेखले। बिल्लर खानको यो ओभरको दोस्रो बलमा चौकाको लागि प्रहार गरिदिएका थिए र चौकासँगै नेपालको स्कोर यति बेला 22 रन 1 विकेटको नोक्सानीमा रहेको छ र खेलको यति बेला 5औं ओभर चलिरहेको छ। पहिलो बल डट, दोस्रो बलमा चौका प्रहार भएको छ। आसिफ शेखको ब्याटबाट 13 बलमा 13 रनको स्कोरमा खेलिरहेका छन् आसिफ शेख। ओभरको दोस्रो बलमा चौका प्रहार गरिदिएका छन्। ब्रोलाई पेजको एडभर्टाइज गर्न मिल्छ भन्दै हुनुहुन्छ? मिल्छ ब्रो। ओभरको तेस्रो बल गर्ने क्रममा यो ओभरको तेस्रो बल पुनः चौकाका लागि प्रहार गरिदिएका छन् र 4 रन प्राप्त हुनेछ र चौकासँगै नेपालको स्कोर 26 रन 1 विकेटको नोक्सानीमा रहेको छ। लगातार 2टा चौका प्रहार गरेको छ शेखको ब्याटबाट, लगातार 2टा चौका प्रहार भएको छ र चौकासँगै यति बेला नेपालको स्कोर 26 रन 1 विकेटको नोक्सानीमा रहेको छ। लगातार ब्याक टु ब्याक 2टा चौका प्रहार भएको छ आसिफ शेखको ब्याटबाट। आरिफ कि आसिफ भन्दै हुनुहुन्छ, नझुक्किनु होला है, त्यहाँ नाम चाहिँ मिस्टेक लेखिएको छ स्कोर बोर्डमा, तर नाम चाहिँ खासमा आसिफ शेख हो। आसिफ शेख रहेका छन् यति बेला ब्याटिङ गर्ने क्रममा। ब्याक टु ब्याक 2टा चौका प्रहार भएको छ आसिफ शेखको ब्याटबाट। अब चौथो बल खेल्ने क्रममा रहन्छन्। यो ओभरको चौथो बल बिल्लर खान, पछिल्लो पटक बिल्लर खान नेपाली बलरहरूमाथि एकदमै हाबी बनेका थिए भने आज भने बिल्लर खानको बलमा लगातार रूपमा ठुला शटहरू प्रहार भइरहेको छ। ओभरको चौथो बल 1 रन प्रहार गर्दै आसिफ शेखले ज्ञानेन्द्र मल्ललाई स्ट्राइकमा ल्याएका छन्। अब ज्ञानेन्द्र मल्ल स्ट्राइकमा रहन्छन् ओभरको 5औं बल खेल्नको लागि। हामीसँग यति बेला लगभग 2000जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खेल एकदमै रोमाञ्चक मोडमा रहेको छ। ओभरको 5औं बल गर्ने क्रममा रहेको छ। यो ओभरमा अहिलेसम्म 9 रन आइसकेको छ। नेपाललाई जित्नको लागि मात्र 95 रनको आवश्यक रहेको छ। आसिफ भाइ आरिफ दाजु हो भन्दै हुन्छ, खै त्यो त थाहा भएन है त ब्रो। सागर एमडिआर ब्रो वेलकम टु स्ट्रिम। र यति बेला चौथो बलमा 1 रन प्रहार गएसँगै ज्ञानेन्द्र मल्ल स्ट्राइकमा रहन्छन् ओभरको 5औं बल खेल्नको लागि। ओभरको 5औं बल गर्ने क्रममा रहेका छन् बिल्लर खान। यति बेला आफ्नो तेस्रो ओभरको स्पेल लिएर बिल्लर खान बलिङ गरिरहेका छन्। अहिलेसम्म यो ओभरमा 9 रन आइसकेको छ भने अब 5औं बल गर्ने क्रममा रहेका छन्। ब्रो 1K सब्सक्राइबर नपुरा हुँदा कसरी गर्ने भन्दै हुनुहुन्छ। लाइभ अमलेट भन्ने एप हुन्छ, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यस्तो राम्रो खेल्ने टिम अस्ति भएको दुबई अस्ति यस्तो हो। अब नेपाल अलिकति नेपालको मनोबल घट्यो भने नेपालले एकदमै कमजोर प्रदर्शन गर्छ। अब अहिले हामी जिनो लक्ष्य रहेको छ, त्यस कारणले नेपाली खेलाडीहरूको मनोबल एकदमै उच्च रहेको छ र प्रदर्शन पनि अहिले हेर्ने हो भने एकदमै उच्च रहेको छ। सो प्रदर्शन यदि नेपालको राम्रो हुनु छ भने नेपालको पहिला मनोबल राम्रो हुन एकदमै आवश्यक रहेको छ। र लेग बाई स्वरूप 1 रन प्राप्त गरेको थियो। यो चौथो बलमा भने ज्ञानेन्द्र मल्ल स्ट्राइकमा रहन्छन् ओभरको 5औं बल खेल्नको लागि। यति बेला बिल्लर खान रहेका छन् बलिङ गर्ने क्रममा र अब 2 बल अझै पनि बाँकी रहेको छ। यो ओभरको लेग बाई स्वरूप 1 रन नेपालले प्राप्त त गरिसकेको छ। अब 2 बल बाँकी रहेको छ। यो ओभरको 5औं बल गर्ने क्रममा यो ओभरको 5औं बल पुनः डट बल फालेका छन् बिल्लर खानले। हामीसँग यति बेला 2200जना स्ट्रिमिङमा हुनुहुन्छ। ज्ञानेन्द्र मल्ल ब्याटिङ गर्ने क्रममा रहेको थियो। ओभरको 5औं बल डट खाएका छन् ज्ञानेन्द्र मल्लले भने। अब अन्तिम बल बाँकी रहेको छ यो ओभरको। मेरो विचारमा अहिले एक्सन स्पोर्टबाट पनि ब्रोडकास्टिङ अफ भयो जस्तो लाग्यो मलाई। सो म तपाईँलाई स्कोर बोर्ड हेरेर अपडेट गराउँछु है त। ओभरको 5औं बल अन्तिम बल गर्ने क्रममा यहाँनिर वाइट बल फालेका छन्। वाइट बल सँगै 1 अतिरिक्त रन जोडिनेछ नेपालको खातामा र 28 रन बनिसकेको छ नेपालको यति बेला स्कोर। र अब अझै पनि अन्तिम बल गर्ने क्रममा रहन्छन् बिल्लर खान। ओभरको अन्तिम बलको सामना गर्नेछन् ज्ञानेन्द्र मल्ल। 6 बलमा 2 रनको स्कोरमा खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल। सट नहानी नि सिङ्ग र डबल खेल्दा हुन्छ भन्दै हुन्छ रुपेश कार्की। र पुनः फेरि वाइट बल फालेका छन्। ब्याक टु ब्याक 2टा वाइट बल फालेका छन् बिल्लर खानले भने। लगातार 2वटा वाइट बलसँगै 2 अतिरिक्त रन जोडिनेछ नेपालको खातामा र 29 रन बनिसकेको छ। यिनै भन्दै हुनुहुन्छ एचएनसी स्पोर्ट लाइभ टिभी भन्ने एप्लिकेसन तपाईँहरूले क्रोम ब्राउजरमा गएर चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एक्सन स्पोर्टमा अड्की आइरहेको छ भन्दै हुनुहुन्छ।
र ओभरको अन्तिम बल गर्ने क्रममा रहनेछन् बिल्लर खान भने उनको सामना गरिन्छन् ज्ञानेन्द्र मल्ल। ज्ञानेन्द्र मल्ल पहिलो विकेट गएसँगै दोस्रो विकेटको लागि ब्याटिङ गर्न आएका हुन्। अहिलेसम्म 6 बलमा ज्ञानेन्द्र मल्ल खेलिरहेका छन्। हामीसँग 22जना स्ट्रिमिङमा हुन्छ, प्लिज धेरै स्प्याम नगरौँ है भन्दै हुनुहुन्छ। ओभरको अन्तिम बल गर्ने क्रममा बिल्लर खानको यो ओभरको अन्तिम बल प्राप्त गरिदिएका छन्। ज्ञानेन्द्र मल्लले बल रहेको छ ग्यापमा 2 रन सजिलैसँग प्राप्त गर्नेछ। 2 रनसँगै ओभरको समाप्ति यो ओभरमा आएको छ। अहिलेसम्म यो ओभरमा आएको छ 13 रन आएको छ। यो ओभरमा 13 रनसँगै नेपालको लागि एकदमै महँगो ओभर, ओमानको लागि एकदमै महँगो ओभर भएको छ। 5 ओभरको खेल सकिसकेको छ। 5 ओभरको समाप्तिमा टिम नेपालको स्कोर 31 रन 1 विकेटको नोक्सानीमा। यति बेला 5 ओभरको खेल सकिसकेको छ भने नेपालले 5 ओभरमा 31 रन जोडेको छ। अब जित्नको लागि नेपाललाई 270 बलमा 91 रनको आवश्यक रहेको छ र नेपालबाट अब मैदानमा यति बेला क्रिसमा चाहिँ ज्ञानेन्द्र मल्ल अनि आसिफ शेखको जोडी रहेका छन्। आसिफ शेख 15 बलमा 17 रनको स्कोरमा खेलिरहेका छन् भने उनको साथमा ज्ञानेन्द्र मल्ल रहेका छन् 7 बलमा 4 रनको स्कोरमा खेलिरहेका छन्। ब्रो फ्री फायरको लभ गर भन्दै हुनुहुन्छ, लाइभ गर भन्दै हुनुहुन्छ। म फ्री फायर खेल्दिनँ ब्रो। कुशर भुटेलले कति रन हान्यो भन्नुहुन्छ। कुशर भुटेलले सायद 6 रनको स्कोरमा कुशर भुटेलले आफ्नो विकेट गुमाएका थिए। ठुलो सर्ट खेल्ने कोसिस बारम्बार गरिरहेका थिए। ओभरको पहिलो बल गर्ने क्रममा यो ओभरको पहिलो बल बिल्लर खान रहेका छन्। बलिङ गर्ने क्रममा पहिलो बलको सामना गर्नेछन् आसिफ शेखले भने पहिलो बल डट बल फालेका छन्। डट बलसँगै अब दोस्रो बल गर्ने क्रममा यो ओभरको दोस्रो बल पुनः डट बल रहेको छ। कालिम उल्हा रहेका छन् बलिङ गर्ने क्रममा। लगातार 2 बल डट फालेका छन् कालिम उल्हाले। र अब तेस्रो बल गर्ने क्रममा रहनेछन्। यो ओभरको तेस्रो बलको सामना गर्नेछन् आसिफ शेखले। लगातार 2 बल डट खाएका थिए। ब्रो त्यसो भए पब्जीको लाइभ गर भन्दै हुन्छ। इन्टरनेटले त थाम्दैन ब्रो, अहिले यो स्ट्रिमिङ गर्न त बल्ल बल्ल थामिरहेको छ। सो इन्टरनेट राम्रो भयो भने गरिन्छ होला। यति बेला खेलको 6औं ओभर चलिरहेको छ। लगातार 2 बल डट फालेका छन् कालिम उल्हाले भने तेस्रो बल खेल्ने क्रममा रहेका छन् आसिफ शेख। 17 बलमा 17 रनको स्कोरमा खेलिरहेका छन् आसिफ शेख र ओभरको तेस्रो बलमा प्रहार गरिदिएका छन्। पुनः 4 रनको लागि एकदमै राम्रो सर्ट आसिफ शेखको ब्याटबाट चौकाको लागि बल गएको छ र 4 रन सजिलैसँग प्राप्त गर्नेछ नेपालले र चौकासँगै यति बेला नेपालको स्कोर 35 रन 1 विकेटको नोक्सानीमा। आसिफ शेखको यो 5औं चौका रहेको छ। आज आसिफ शेखले 5वटा चौका प्रहार गरिसकेका छन्। #आसिफ इन च्याट बक्स है सबैजनाले गरौँ है त। #आसिफ इन च्याट बक्स। ओभरको अझै अब ओभरको 4थो बल गर्ने क्रममा रहनेछन्। यो ओभरको 4थो बलको सामना गर्नेछन्। लगातार रूपमा आसिफ शेख ह्याप्पी बनिरह र लगातार रूपमा बााउन्ड्री प्रहार गरिरहेका छन्। ओभरको 4थो बलमा 1 रन प्रहार गर्दै आसिफ शेखले ज्ञानेन्द्र मल्ललाई स्ट्राइकमा ल्याएका छन्। अब ओभरको 5औं बल ज्ञानेन्द्र मल्लले फेस गर्नेछन्। हामीसँग यति बेला 2100 जना स्ट्रिमिङमा हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद हामीसँग स्ट्रिमिङमा जोइन भइदिनु भएकोमा। र अब 4थो बलमा 1 रन प्रहार भएसँगै 5औं बलको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। 7 बलमा 4 रनको स्कोरमा खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल भने यो ओभरको 5औं बल गर्ने क्रममा रहेका छन् कालिम उल्हा रहेका छन्। बलिङ गर्ने क्रममा आफ्नो व्यक्तिगत तेस्रो ओभर गरिरहेका छन्। ओभरको 5औं बल र 1 रन प्रहार गर्दै ज्ञानेन्द्र मल्लले स्ट्राइक परिवर्तन गरेका छन्। अब अन्तिम बलको सामना गर्नेछन् आसिफ शेखले। 19 बल रनको स्कोर 5वटा चौका 115.79 को स्ट्राइक रेटको साथ आसिफ शेख यति बेला ब्याटिङ गरिरहेका छन्। अब अन्तिम बल बाँकी रहेको छ यो ओभरको भने अन्तिम बलको सामना आसिफ शेखले गर्नेछन्। बरु तपाईँको फोटो खै स्कोरबोर्डमा भन्दै हुनुहुन्छ। पब्जी लाइभ हान्नु पर्यो भन्दै हुनुहुन्छ। एमएजनी प्लेइङ टेस्ट म्याच टुडे। यति बेला हामीसँग 2000 जना स्ट्रिमिङमा जोइन भइसक्नु भएको छ। ओभरको 5औं बलमा 1 रन प्रहार गर्दै ज्ञानेन्द्र मल्लले आसिफ शेखलाई स्ट्राइकमा ल्याएका छन् भने ओभरको अन्तिम बल आसिफ शेखले डट बल खेलेका छन्। ओभरको समाप्ति भएको छ। यो ओभरमा आएको छ 6 रन। 6 रनसँगै ओभरको समाप्ति। 6 ओभरको समाप्तिमा नेपालको स्कोर 37 रन 1 विकेटको नोक्सानीमा। र 6 ओभरको खेल सकिसकेको छ भने 6 ओभरमा नेपालले 37 रन जोडेको छ। नेपाललाई जित्नको लागि 85 रनको आवश्यक रहेको छ। 264 बलमा नेपाल निड्स 85 रन्स टु विन इन जस्ट 264 बल्स। 264 बल रहेको छ भने
आवश्यक रन 85 मात्र रहेको छ, त्यस कारणले सम्हालेर खेल्न एकदमै आवश्यक रहेको छ। ज्ञानेन्द्र इज नट क्वालिफाई फर क्याप्टेन भन्दै हुन्छ भन्दै हुनुहुन्छ। सुपर किङको स्कोर हेरौँ है त, 11 रन 3 विकेटको नोक्सानीमा रहेको छ। त्यति बेला चेन्नई सुपर किङ महेन्द्र सिंह धोनी पनि ब्याटिङमा रहेका छन्, त्यसै गरी उनको साथमा ऋतुराज गायकवाड रहेका छन् ब्याटिङ गर्ने क्रममा। र यति बेला खेलको 6 ओभर समाप्त भइसकेको छ भने 7औं ओभरको खेल सुरु हुन गइरहेको छ र 7औं ओभरको पहिलो बल सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। 8 बलमा 5 रनको स्कोरमा खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल र थप ज्ञानेन्द्र मल्लको ब्याटबाट रन बन्न एकदमै आवश्यक रहेको छ। पछिल्लो खेलमा ज्ञानेन्द्र मल्लबाट अर्धशतकीय पारी त भएको थियो, तर सोचे अनुरूपको प्रदर्शन भने हुन सकेन। उहाँको एकदमै आलोचना पनि गरिएको थियो पछिल्लो पटक र आशा गरौँ आजको खेलमा उहाँको प्रदर्शन एकदमै तारिफयोग्य हुनेछ। 6 ओभरको खेल भइसकेको छ भने अब 7औं ओभरको पहिलो बल गर्ने क्रममा ओभरको पहिलो बल डटसँगै सुरुवात भएको छ। दोस्रो बल गर्ने क्रममा रहन्छन्। यो ओभरको दोस्रो बल स्ट्राइकमा ज्ञानेन्द्र मल्ल रहेका छन् र पुनः डट बल फालेका छन्। लगातार 2 बल डट फालेका छन्। लगातार 2 बल डट फालेका छन् भने दोस्रो बल गर्ने क्रममा रहनेछन् र यहाँनिर तेस्रो बलमा 2 रनको लागि खेलिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लको ब्याटबाट 2 रन प्राप्त भएको छ। 2 रनसँगै नेपालको स्कोर यति बेला 39 रन 1 विकेटको नोक्सानीमा रहेको छ। यति बेला ओमानका कप्तान आफै ब्याटिङ गर्न आएका छन्। ओभरको तेस्रो बलमा उडाएर खेलिदिएका थिए पोइन्टको क्षेत्रमा कप्तान ज्ञानेन्द्र मल्लले र 2 रन प्राप्त गरेका छन् र 2 रनसँगै ओभरको चौथो बल गर्ने क्रममा यो ओभरको चौथो बल र प्रहार गरिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लको ब्याटबाट। पहिलो चौका प्रहार भएको छ र 4 रन प्रहार भएसँगै नेपालको स्कोर 43 रन 1 विकेटको नोक्सानीमा रहेको छ। एकदमै राम्रो शट प्रहार भएको थियो कप्तान ज्ञानेन्द्र मल्लबाट। क्याप्टेन भर्सेस क्याप्टेन चलिरहेको छ अहिले। ओमानको क्याप्टेनले बलिङ गरेका थिए। ओभरको चौथो बलमा प्रहार गरिदिएका थिए लङ्गपु क्षेत्रमा। 4 रनको लागि कप्तान ज्ञानेन्द्र मल्लको ब्याटबाट चौका भएसँगै नेपालको स्कोर यति बेला 43 रन 1 विकेटको नोक्सानीमा छ। आउट भएको को हो भन्दै हुन्छ, कुशर भोटतिर आउट भएका हुन् है त। ओभरको 5औं बल गर्ने क्रममा रहेका छन् ओमानका कप्तान जिसन माक्सुद भने उनको 5औं बलको सामना गर्नेछ नेपालका कप्तान ज्ञानेन्द्र मल्लले। 12 बलमा 11 रनको स्कोरमा खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल। ओभरको 5औं बल गर्ने क्रममा रहेका छन् जिसन मक्सुद। आफ्नो पहिलो ओभरको स्पेल लिएर खेलको 7औं ओभरमा बलिङ गर्ने क्रममा रहेका छन् र आज नेपालले एकदमै झिनो लक्ष्य पाएको छ। ओभरको 5औं बल प्रहार गरिदिएका छन्, मिलेर 2 रन। एकदमै राम्रो रन बिट्विन द विकेट। 2 रनसँगै 45 रन पनि बनिसकेको छ। अब नेपाललाई जित्नको लागि मात्र 77 रनको आवश्यक रहेको छ। 259 बलमा कभरको क्षेत्रमा प्रहार गरिदिएका थिए। मिस फिल्डिङ भएको कारणले गर्दाखेरि नेपालले 2 रन सजिलैसँग प्राप्त गर्न सक्यो र 2 रनसँगै अब अन्तिम बल बाँकी। ओभरको अन्तिम बलमा 1 रन प्रहार गर्दै आफैसँग स्ट्राइक राख्न चाहन्छन् ज्ञानेन्द्र मल्ल। ओभरको समाप्ति 7 ओभरको समाप्तिमा नेपालको स्कोर 46 रन 1 विकेटको नोक्सानीमा यो ओभरमा आएको छ। 9 रन आएको छ यो ओभरमा। नेपाललाई जित्नको लागि अब 76 रनको आवश्यक रहेको छ। 258 बलमा 76 रनको आवश्यक रहेको छ नेपाली टिमलाई यो खेल जित्नको लागि। कप्तान ज्ञानेन्द्र मल्ल 14 बलमा 14 रनको स्कोरमा खेलिरहेका छन्। 100 को स्ट्राइक रेट रहेको छ। एउटा बााउन्ड्री प्रहार भएको छ ज्ञानेन्द्र मल्लको ब्याटबाट भने उनको साथमा आसिफ शेख रहेका छन्। 20 बलमा 22 रनको स्कोरमा खेलिरहेका छन्। 5 वटा चौका प्रहार भएको छ आसिफ शेखको ब्याटबाट। 110 को स्ट्राइक रेट रहेको छ आसिफ शेखको। हामीसँग यति बेला 2000 जना स्ट्रिमिङमा हुनुहुन्छ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र ओभरको पहिलो बलको सामना गर्नेछन्। 8औं ओभरको पहिलो बलको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। तीव्र गतिको बललाई पुनः स्पिन बलिङ होला सायद, स्पिन बलिङलाई पुनः एट्याकिङमा ल्याएको छ। ओभरको पहिलो बलमा 2 रनको लागि खेलिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लले। एकदम राम्रो शट। 2 रनसँगै तीव्र गतिको बल रहेका थिए। ओभरको पहिलो बलमा 2 रनको लागि खेलिदिएका छन्। 2 रनसँगै नेपालको स्कोर यति बेला 48 रन बनिसकेको छ। फ्लिक सट प्रहार गरेका थिए। बल गएको थियो फाइन लेगको क्षेत्रमा। 1 रन मात्र मिल्नुपर्ने ठाउँमा 2 रनको लागि दौड लगाएका छन्। एकदमै राम्रो रनिङ बिट्विन द विकेट। ऋषि सुवेदी वेलकम टु स्ट्रिम।
ओभरको दोस्रो बल गर्ने क्रममा यो ओभरको दोस्रो बल डटसँगै अब तेस्रो बलको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र महलले। यति बेला बलिङ गर्ने क्रममा काली मुल्हा रहेका छन्। आफ्नो तेस्रो ओभरको स्पेल, चौथो ओभरको स्पेल लिएर बलिङ गरिरहेका छन्। म्यान अफ द म्याच करण केसी दाई हुन्छ कि स्यान्डी हुन्छ? मेरो विचारमा सन्दीप लामिछाने हुन्छन् है त, किनभने सन्दीप लामिछानेको रन कम्ती रहेको सन्दीपको, त्यस कारणले सन्दीप लामिछाने म्यान अफ द म्याच हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। गौतम बुद्ध क्रिकेटलाई हेल्प गरौँ प्लिज भन्दै हुनुहुन्छ सुपारी गेमिङ। नेपालले विश्वकप कहिले Five stars? In short? I think I'll give him 4.5 out of 5. Bit of a shoulder rub at the end. Could have done with a head massage. That one didn't come. More questions coming in. You're still awake in Melbourne in Australia. What time is it there, Dilip Karki? Watching on ICC.tv. He's asking, do Nepal need someone like Mohammad Shahzad who can bat with the aggression at the top of the order? Good fielding this time. Sandeep Good, the standout fielder in this Oman side. A good diving stop across to his right. Surely they already have someone in the shape of Kushal Bertel. And Asif Sheikh, if you want to look at the keeping aspect of it as well. For all those who've just tuned in, they realize a Turkish barber is being talked about in Sunday cricket in between. Come on, Andrew, go for it. Well, I think Ali's had enough shout-outs now for the job he did on my hair last night. You can have a close look at that in the player of the match presentation after the game. Not a hair follicle in sight, I assure you. More comments coming in as Mal will get through for the quick single. Rojit Giri watching on from the United States. Great that we have this broadcasting on. It would have been even more entertaining if we had the stump mic on as well. Well, I'd agree with you, but you got to remember it's just a 3-camera stream that we're bringing you from all these pathway events. You might have heard some interesting words being exchanged in that Bilal Khan spell. Oh yes, in case Bilal Khan didn't understand anything said by Asif, then of course there's Suraj Kumar who speaks fluent Nepali to be giving you the translation. Yes, stump mic would have made things a little spiced up though, but nonetheless the sound of the bat hitting the ball as well is heard loud and clear. And that's what this game's all about, isn't it? Thuds into the pad, a massive appeal, but the problem for Kalimullah is his bounce, and you can see the keeper and the first slip, nothing from them, and a bit of a gulp from Kalimullah. Maybe a hint of embarrassment from that appeal. It's thudded almost into the hip of Asif Sheikh, and the reason he knows it's going to bounce over the top. Definitely straight enough, but miles too high. You could see the umpire suggesting Kalimullah. Now, I'll patiently wait for your roar to end. Even you know you're tall. You're using every inch of your height to get the lift that you've been generating from day one. Nothing different in this game as well. The pitches are good. The bounce is true. Thuds off an inside edge. He's trying his best, is Kalimullah. He's got 1 for 20. 8 overs gone. 49 for 1. Next question coming from Kabiraj Adhikari. Doesn't tell me where it's coming from, but I guess it's a Nepal fan, because he's asking, where do I see Nepal at the end of this tournament, the end of ICC Cricket World Cup League 2, supported by Dream 11? Can they finish in the top 3? Good question. If you take a look at the points table here, Nepal are going to jump into 4th with a win today. They'll get a big net run rate boost most likely as well. But Oman, they're the side with the wins in their favour. They're going to be 10-3, even if they lose today. But it's going to be a cracking game tomorrow. Tomorrow's game massively important to the context of this whole league. That's USA against Oman. Hit over the offside. Going to be more runs. No timing, so just a couple for Mala. But USA, they were just training out the back, weren't they, on the second oval in the nets here at the wonderful Oman Cricket Academy. They'll fancy their chances tomorrow. I definitely will. They understand that Oman, if they go on to lose this game, would be under a little bit more pressure. And the host side being under pressure is always
something that you can thrive on as visitors. Ripples of applause. The ripples of applause for the Nepal 50 coming up inside 9 overs. No one's answered my question about what Zishan Maqsood's haircut is called. Come on, people. Much more youthful and cool than I am, and maybe even Suhas is, to be honest. So do let us know. Come on, Andrew, speak for yourself. Do let us. Well, you don't know I'm what his haircut's called. There's got to be a buzz. You think gave it's me a buzz buzz. cut? Yeah, that's what they call it in India. No, I think It's a that's- buzz. I think it's a fade cut, but we'll wait Fade for from the back. wait for someone to let us know. Do let us know at Cricket Badge on Yeah, either you can tag Twitter me. or Instagram. You could tag the barber as well, though. Farman I'll Ali. be at Suhas_Vedam, but you could tag the barber show. Good old Ali. Drag down. Karki Tapendra. I've enjoyed hearing from you a lot. Clear voices. Thank you so much. How would you analyse the impact and influence of Dav Watmore on Nepali cricket? As I was talking about just a few moments ago, he has taught this brand of cricket of being unapologetic, being fearless, and being a little unorthodox as well. And we've already seen shades of Nepal carrying that in the little tenure that he's had so far. Remember, he's someone who has the experience of even having won a World Cup as a coach. Brings all that into play, and he's always on the lookout for something more challenging. These are good attributes to have, isn't it? And good attributes to pass out on young, impressionable minds playing cricket. Yeah, he commands such respect, Dav Watmore, and rightly so. It's a nice cut shot. A bit slower through the air. It's one of the shorter boundaries, probably the shortest on the ground today. And Mala is going to go past Sheikh. He moves to 23 off 23. This chase has been made very light work of. Just a little bit too short, but the length was picked up on well, and a bit of turn is cut away for 4. Still surprised that he got a lot of bat behind it because the outfield's not the batsman's best friend at the moment. Just continuing. Whoa, that was inside good. edge and just misses the off stump. And Asif Sheikh is really quick between the wickets. He gets there quickly, but good work from the slip fielder Ayan Khan, who comes across and challenges Mala to get going to the non-striker's end. Sabin from Canberra, another one of those Australian fans up late in the morning. Tell us what time it is there. You're watching on from, asking how many games have Nepal left to play. We'll show you the table after this delivery. So all of these sides will play 36 one-day internationals as Oman top that table. Nepal 57 for 1 after 9 overs here. So after this game, remarkably, still 28 ODIs for Nepal to play. So lots of time for them to work their way up the table. If they can win today, they'll have 8 points after 8 games. And they'll still be right in the mix. The idea for them is to try and float in 3-4 as much as possible before they make that move, big move, to be in the top 3. And that is exactly why a win over here, and they will be mighty impressed. They need this. For 2 games, they've been on the wrong side of the result. Things looking good for them in this particular game. Nepal. At the moment, number 6, but don't trust the points table. Trust the scorecard at the moment. The points table will change. So going to be Mohammed Nadeem, the 39-year-old, into ball from the Al Emirat end. Finally, someone's answered the question. Vivek Pokharel says, here in Nepal, we call that a tapare cut in the local language. Ah, tapare. Does tapare mean a bowl? And then Rajesh Chauhan says that Maqsood's haircut must be like my son's haircut. He's got the same one, and he calls it a mushroom cut. Never heard that before. Keeping us educated here in the commentary box. Still going to call it the fade. I think it's a fade.
Melbourne. I'd love to know what time it is in Australia. Middle of the night, I would say. What's your thoughts on Nepal's possibility of finishing in the top 3? It's a real chance, and I'll do as well at the end of this over when we look at that table. I'll explain to you all the permutations because it's such a contextual league. माफ गरिदिनु होला एकछिन कल आएको कारणले गर्दाखेरि माइक अफ गरेको थिएँ सो यति बेला खेलको 10औं ओभर चलिरहेको छ अहिलेसम्म यो ओभरमा 8 रन आइसकेको छ ओभरको 5औं बल गर्ने क्रममा रहेको छ यो ओभरको 5औं बलको सामना गर्नेछन् ज्ञानेन्द्र मल्लले ओभरको 5औं बल पनि डट अफ अन्तिम बल अझै पनि बाँकी रहेको छ 1.42 को रिक्वायर्ड रन रेट रहेको छ भने नेपालको करेन्ट रन रेट 6.61 को रहेको छ 6.61 को करेन्ट रन रेट रहेको छ भने रिक्वायर्ड रन रेट 1.42 को रहेको छ अब 5औं बल गर्ने क्रममा रहेका छन् 6औं बल गर्ने क्रममा रहेका छन् ओभरको अन्तिम बल सामना गर्नेछन् ज्ञानेन्द्र मल्लले अन्तिम बलको सामना गर्नेछन् ज्ञानेन्द्र मल्लले हामीसँग यति बेला 2000 स्ट्रिमिङमा हुन्छ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु कृपया च्यानल नयाँ हुन्छ च्यानल सब्स्क्राइब गर्नु होला अब अन्तिम बल बाँकी रहेको छ ओभरको अन्तिम बलमा प्रहार गरिदिएका छन् ज्ञानेन्द्र मल्लको ब्याटबाट पुनः चौकाका लागि बल गएको छ 4 रन प्राप्त गरिन्छ चौकासँगै यति बेला नेपालको स्कोर 69 रन 1 विकेटको नोक्सानीमा यति बेला 10 ओभरको खेल भइसकेको छ नेपालले 69 रन जोडेको छ 1 विकेटको क्षतिमा र अब 11औं ओभरको सुरुवात हुन गइरहेको छ कप्तान ज्ञानेन्द्र मल्ल 29 रनको स्कोरमा रहेका छन् भने आरिफ शेख 25 रनको स्कोरमा रहेका छन् कप्तान ज्ञानेन्द्र मल्ल 29 रनको स्कोरमा रहेका छन् भने आसिफ शेख 25 रनको स्कोरमा रहेका छन् 10 ओभरको खेल भइसकेको छ ओभरको अन्तिम बलमा चौका प्रहार गरिदिएका थिए कप्तान ज्ञानेन्द्र मल्लले सो गर्लफ्रेन्डको कर हो क्या होइन ब्रो ब्यानर लगाइदिनु पर्यो स्पोन्सरसिपको कल आएको थियो नेक्स्ट टाइम भन्दै यति बेला 10 ओभरको खेल सकिसकेको छ 69 रन 1 विकेटको नोक्सानीमा रहेको छ नेपाली टिम र यो ओभरमा अहिलेसम्म आइसके यो ओभरमा अन्तिम ओभर नेपालले 12 रन जोडेको थियो हामीसँग यति बेला 21 जना स्ट्रिमिङमा हुन्छ सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु पहिलो बलमा 1 रन प्राप्त गर्दै आसिफ शेखले ज्ञानेन्द्र मल्ल स्ट्राइकमा लागेका छन् अब ओभरको दोस्रो बल ज्ञानेन्द्र मल्ल हुन्छन् स्ट्राइकमा यो ओभरको दोस्रो बल खेल्नको लागि यति बेला खेलको 11औं ओभर चलेको छ ओभरको दोस्रो बल गर्ने क्रममा यो ओभरको दोस्रो बल डटसँग अब तेस्रो बल गर्ने क्रममा रहन्छ यो ओभरको तेस्रो बल र यहाँनिर प्रहार गरिदिएका छन् ज्ञानेन्द्र मल्लले एकदमै राम्रो सट ज्ञानेन्द्र मल्लको ब्याटबाट चौकाको लागि पुनः बल गएको छ 4 रन प्राप्त गर्नेछ नेपालले ज्ञानेन्द्र मल्लको ब्याटबाट चौका प्रहार भएसँगै 33 रन बनिसकेको छ ज्ञानेन्द्र मल्लको स्कोर नेपालको स्कोर यति बेला 74 रनको रहेको छ 1 विकेटको क्षतिमा 29 बलमा 33 रन प्रहार गरेका छन् कप्तान ज्ञानेन्द्र मल्लले यो ओभरमा अहिलेसम्म 6 रन प्राप्त भइसकेको छ अब अझै पनि 3 बल बाँकी रहेको छ बोलन यार भन्दै हुन्छ बोलिरहेको छु है त ओभरको तेस्रो बल चौका प्रहार गरिदिएका थिए र चौकासँगै अहिलेसम्म यो ओभरमा 5 रन आइसकेको छ अब चौथो बल गर्ने क्रममा रहनेछन् यो ओभरको चौथो बल जिसन मार्क सुद रहेका छन् बलिङ गर्ने क्रममा ओभरको चौथो बल
र 1 रनको लागि खेलिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लले। 1 रनसँगै स्ट्राइकमा पुनः परिवर्तन भएको छ। आसिफ शेख हुनुहुन्छ स्ट्राइकमा ओभरको 5औं बल खेल्नको लागि। अहिलेसम्म आसिफ शेखले 27 बलमा 26 रनको स्कोरमा खेलिरहेका छन् भने ज्ञानेन्द्र मल्ल 30 बलमा 34 रनको स्कोरमा खेलिरहेका छन्। अर्धशतकीय इनिङको एकदमै करिब रहेका छन् ज्ञानेन्द्र मल्ल। मात्र 16 रन टाढा रहेका छन्। नेपाललाई जित्नको लागि 47 रनको आवश्यक रहेको छ। ओभरको 5औं बलमा 1 रन प्रहार गर्दै आसिफ शेखले ज्ञानेन्द्र मल्ललाई स्ट्राइकमा ल्याएका छन्। अब ओभरको अन्तिम बलको सामना गरेछन् ज्ञानेन्द्र मल्लले। हामीसँग यति बेला 22 जना स्ट्रिमिङमा हुन्छ। के भयो सर भन्दै हुन्छ, मेरो भोइस आएको छैन र? अपडेट गरौँ है त, अपडेट गरौँ। भोइस आएको छैन भने भोइस आएन भन्दै हुनुहुन्छ। भोइस आएको छैन र? हो र, म त एक्लै बोलिरहेको छु कि। फेरि पनि अपडेट गरिदिनु होला भोइस आएको छ कि छैन है त। 11 ओभरको खेल भइसकेको छ, आइरहेको छ भन्दै हुनुहुन्छ। भइगयो त, हुन्छ। म त एक्लै बोलिरहेको जस्तो लाग्यो। ओके फाइन। यति बेला 11 ओभरको खेल सकिसकेको छ। नेपालले 77 रन बनाएको छ। 7 को करेन्ट रन रेट रहेको छ भने रिक्वायर्ड रन रेट मात्र 1.15 को रहेको छ। अब जित्नको लागि 45 रनको आवश्यक रहेको छ। र एकपल्ट प्रेडिक्सन गर्नु होला कति ओभरभित्रमा नेपालले यो खेल होला। 11 ओभरको खेल भइसकेको छ। 11 ओभरको समाप्तिमा नेपालले 77 रन जोडेको छ भने 7 को करेन्ट रन रेट रहेको छ। रिक्वायर्ड रन रेट 1.15 को रहेको छ। र अब 12 ओभरको खेल सुरु हुन गइरहेको छ। 12 ओभरको पहिलो बलको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। हामीसँग यति बेला भोइसमा डिस्टर्ब छ भन्दै हुनु। साइट इन्टरनेटको कारणले गर्दा फेरि डिस्टर्ब भएको होला है त। इन्टरनेट एकदमै स्लो भइरहेको छ आज। साइट इन्टरनेटको कारणले गर्दा फेरि डिस्टर्ब भयो। र पहिलो बल वाइड फालेसँगै 1 अतिरिक्त रन प्राप्त गर्नेछ नेपालले। र यो वाइडसँगै नेपालको स्कोर 78 रन बनिसकेको छ। र अब पहिलो बल गर्ने क्रममा पहिलो बल वाइड फालेको कारणले गर्दा पुनः पहिलो बल फाक्नुपर्नेछ। मोहम्मद नादिम बलिङ गर्ने क्रममा रहेका छन्। पहिलो बल वाइड फालेका थिए। र यति बेला खेलको 12 ओभर चलिरहेको छ। करेन्ट रन रेट 7.09 को रहेको छ। रिक्वायर्ड रन रेट 1.13 को रहेको छ। डट ज्ञानेन्द्र मल्लले पहिलो बल वाइड फालेको थियो। त्यसपछि पुनः 1 डट बल फालेका छन्। र अब दोस्रो बलको सामना गर्नको लागि एकदमै तयार अवस्थामा रहेका छन् कप्तान ज्ञानेन्द्र मल्ल। मात्र 15 रन टाढा रहेका छन्। र अब हामी 62 सब्सक्राइबर टाढा रहेका छौँ। 56,000 सब्सक्राइबर कम्प्लिट हुनको लागि। सो प्लिज 56,000 सब्सक्राइब कम्प्लिट गर्नु होला है त, गरिदिनु होला। हामीसँग 21 जना स्ट्रिमिङमा हुन्छ। ओभरको दोस्रो बल गर्ने क्रममा रहेका छन्। यो ओभरको दोस्रो बल ज्ञानेन्द्र मल्लले फेस गर्नेछन्। र दोस्रो बल पनि डट, लगातार 2 बर डट फालेका छन् मोहम्मद नादिमले। आज कोले विकेट लियो नेपालबाट भन्दै हुन्छ। आज नेपालबाट विकेट लिनेमा सन्दीप लामिछाने 4, करण केसी 4 र 2 विकेट शारद पेशकरको नाममा लड्न पुग्यो। लगातार 2 बर डट फालेका छन् मोहम्मद नादिमले भने। अब तेस्रो बलको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। 33 बलमा 35 रनको स्कोरमा खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल। हामीसँग यति बेला 21 जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया स्ट्रिमिङलाई लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ओभरको दोस्रो बल डट थियो भने ओभरको तेस्रो बल गर्ने क्रममा र पुनः डट बल फालेका छन्। लगातार 3 बल डट फालेका छन्। मोहम्मद नादिम आफ्नो दोस्रो ओभरको स्पेल गरिरहेका छन् खेलको 12औं ओभरमा। सो एकदमै राम्रो पर्फर्मेन्स त नेपालबाट भइरहेको छ। तर हामी आशा गरौँ कि नेपालले यो खेल कम्तीमा पनि 9 देखि 8 विकेट भित्रमा जितोस् भनेर। हामीसँग 22 जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि। र यति बेला नेपालको स्कोर 78 रन 1 विकेटको नोक्सानीमा रहेको छ। 12 ओभरको खेल चलिरहेको छ। यो ओभरमा अहिलेसम्म पहिलो बलमा वाइड आएसँगै अहिले लगातार 3 बल डट फालेका छन् मोहम्मद नादिमले। अब चौथो बल गर्ने क्रममा रहन्छ भने ओभरको चौथो बलको सामना कप्तान ज्ञानेन्द्र मल्लले गर्नेछन्। 4 वटा चौका प्रहार भएको छ ज्ञानेन्द्र मल्लको ब्याटबाट भने 5 वटा चौका प्रहार भएको छ आसिफ शेखको ब्याटबाट। ओभरको चौथो बल ज्ञानेन्द्र मल्लसँग स्ट्राइकमा पुनः वाइड बल फालेका छन् मोहम्मद नादिमले। दिशाहीन बल रहेको थियो र पुनः 1 रन प्राप्त गर्नेछ नेपालले। र 79 रन बनिसकेको जति बेला नेपालको स्कोर। ब्रो आइपिएलको एकपल्ट स्कोर भनिदिनु न भन्दै हुनुहुन्छ। आइपिएलको स्कोर पाउनु है त। 34 रन 4 विकेटको नोक्सानीमा रहेको छ यति बेला सिएसके को टिम।
र हामी यति बेला नेपालको खेलको बारेमा कुराकानी गरिरहेको छौँ। ओभरको चौथो बल गर्ने क्रममा वाइट बल फालेका थिए, एक अतिरिक्त रन प्राप्त गरेको छ नेपालले र वाइट बलसँगै अब चौथो बल खेल्ने क्रममा रहनेछन् ज्ञानेन्द्र मल्ल। 34 बल 35 रनको स्कोर रहेको छ कप्तान ज्ञानेन्द्र मल्लबाट। हामीसँग यति बेला 22 जना स्ट्रिमिङमा हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु है त। को आउट भएको हुँदै भन्दै हुन्छ नेपालबाट कुशल बुर्देलको विकेट गएको थियो। ओभरको चौथो बल गर्ने क्रममा र डट बल फालेका छन् मोहम्मद नादिमले। अब अझै पनि 2 बल बाँकी रहेको छ यो ओभरको। हामीसँग यति बेला 25 जना स्ट्रिमिङमा हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला नेपालको स्कोर 79 रन 1 विकेटको नोक्सानीमा रहेको छ। नेपाल जित्न 43 रनको आवश्यक रहेको छ 230 बलमा। यो ओभरमा पहिलो बल डट र चौथो बल पहिलो बल वाइट र चौथो बल वाइट बाइक अन्य रन नेपालले बनाउन सकेको छैन। यो ओभरमा 2 रन प्राप्त गरेको छ वाइटको स्वरूप। अब 2 बल अझै पनि बाँकी रहेको छ, 5 बल गर्ने क्रममा रहनेछन्। ओभर द विकेट बलिङको लागि तयार रहनेछन् मोहम्मद नादिम, उनको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। ओभरको 5 बल गर्ने क्रममा यो ओभरको 5 बल डटसँगै अझै पनि अन्तिम बल बाँकी रहेको छ। आइपिएल साँच्चै स्टार्ट भएको हो ब्रो भन्दै हुन्छ। आइपिएलको चाहिँ बाँकी रहेको म्याच योभन्दा अगाडि आइपिएल चाहिँ मे र अप्रिल महिनामा भएको थियो। त्यति बेला कोभिड-19 को सङ्क्रमण एकदमै बढ्दो मात्रामा भएको कारणले गर्दाखेरि आइपिएल चाहिँ स्थगित गरिएको थियो र बाँकी रहेको खेल पूर्ण रूपमा सुचारू भएको हो। हामीसँग यति बेला 26 जना स्ट्रिमिङमा हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो ओभरमा 2 वाइट हुन बाहेक अन्य कुनै पनि अन्य रन नेपालले बनाउन सकिरहेको छैन। अझै पनि अन्तिम बल बाँकी रहेको छ। यो ओभरको अन्तिम बलको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। बलिङ गर्ने क्रममा रहेका छन् मोहम्मद नादिम। ओभर द विकेट बलिङको लागि तयार रहेका छन् कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन् स्ट्राइकमा ओभरको अन्तिम बल खेल्नको लागि। ब्रो आज नेपालले जित्यो भने के हुन्छ भन्दै, आज नेपालले जित्यो भने नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पोइन्ट टेबलमा नेपाल चौथो स्थानमा जानेछ। सो नेपाललाई यो खेल जित्न एकदमै आवश्यक। ओभरको अन्तिम बलमा प्रहार गरिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लले। नेपालको इनिङको पहिलो छक्का प्रहार भएको छ कप्तान ज्ञानेन्द्र मल्लको ब्याटबाट। 6 रनको लागि बल गएको छ सीमा रेखा बाहिर। छक्कासँगै नेपालको स्कोर 85 रन बनेको छ भने कप्तान ज्ञानेन्द्र मल्लको स्कोर 41 रनमा रहेको छ र छक्कासँगै अब नेपाललाई जित्नको लागि 37 रन आवश्यक रहेको छ। एकदमै राम्रो सर्ट प्रहार भएको थियो ज्ञानेन्द्र मल्लको ब्याटबाट, एकदमै ठुलो छक्का प्रहार भएको छ र 69 रनको पार्टनरसिप पनि बनिसकेको छ। ज्ञानेन्द्र मल्ल र आसिफ शेख बीच 12 ओभरको खेल भइसकेको छ। 12 ओभरको समाप्तिमा नेपालको स्कोर 85 रन 1 विकेटको नोक्सानीमा। करेन्ट रन रेट 7.08 को रहेको छ भने रिक्वायर्ड रन रेट 0.97 को रहेको छ। ओभरको अन्तिम बलमा प्रहार गरिदिएका थिए, लगातार रूपमा डट बल खेलिरहेका थिए उक्त ओभरमा भने अन्तिम बलमा प्रहार गरेका थिए ज्ञानेन्द्र मल्लले 6 रनको लागि र छक्कासँगै 41 रनको व्यक्तिगत स्कोरमा रहेका छन् कप्तान ज्ञानेन्द्र मल्ल। अब जित्नको लागि नेपाललाई 37 रनको आवश्यक रहेको छ। 228 बलमा 37 रनको आवश्यक रहेको छ र अझै पनि खेल एकदमै रोमाञ्चक मोडमा पुगिसकेको छ। नेपाल जितको एकदमै नजिक छ भन्दा पनि फरक नपर्ला। ओभरको पहिलो बल डटसँगै सुरुवात भएको छ। आसिफ शेख बलिङ गर्ने क्रममा रहेका छन्। पहिलो बल डट फालेका छन् आसिफ शेखलाई। आइपिएलमा के हुँदैछ भन्दा आइपिएलको बारेमा हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले हामी नेपालको बारेमा कुराकानी गर्नेछौँ है त। हामीसँग यति बेला 25 जना स्ट्रिमिङमा हुन्छ। नेपाललाई जित्नको लागि 37 रनको आवश्यक रहेको छ। 227 बलमा ओभरको दोस्रो बल गर्ने क्रममा यो ओभरको दोस्रो बल आसिफ शेख स्ट्राइकमा दोस्रो बल डट खेलेका छन्। आसिफ शेखले लगातार 2 बल डट खेलेका छन्। आयन खान आफ्नो व्यक्तिगत पहिलो ओभरको स्पेल लिएर खेलको 13औं ओभरमा बलिङ गरिरहेका छन् र ज्ञानेन्द्र मल्ल 41 रनको स्कोरमा रहेका छन्। ओभरको तेस्रो बल पुनः डट बल फालेका छन्। आयन खानले लगातार 3 बल डट फालेका छन्। लगातार रूपमा प्रेसरमा राखेका छन्। प्रेसरमा त नभनौँ तर लगातार रूपमा 3 बल एकदमै लाइन र लेन्थलाई सम्हालेर बलिङ गरेका छन् आयन खानले र 3टा डटसँगै अब चौथो बल गर्ने क्रममा रहन्छन् आयन खान। 27 रनको स्कोरमा खेलिरहेका छन्। आसिफ शेख 31 बलको सामना गरेका छन् भने उनको साथमा ज्ञानेन्द्र मल्ल रहेका छन्। 41 रनको स्कोरमा खेलिरहेका छन् ज्ञानेन्द्र मल्लले। 37 बलको सामना भएको छ ज्ञानेन्द्र मल्लले 37 बलको सामना गरेका छन्। ओभरको चौथो बल लेग बाई स्वरूप यहाँनिर 2 रन प्राप्त गरिन्छ। एकदमै राम्रो रनिङ बिट्विन द विकेट। लेग बाई स्वरूप नेपालले 2 रन प्राप्त गरेको छ। 2 रनसँगै अब मात्र 35 रन टाढा रहेको छ नेपाली टिम यो खेल जित्नबाट र 87 रन पनि बनाएको छ।
87 रन पनि बनाएको छ, मात्र 35 रन टाढा रहेको छ। ओभरको 5औं बल पनि डट फालेको छ भने अब अन्तिम बल बाँकी रहेको छ। यो ओभरमा मात्र 2 रन आएको छ र अब अन्तिम बल अझै पनि बाँकी रहेको छ। यो ओभरको अन्तिम बल फाक्नेछन्। आयन खान बलिङ गर्न क्रममा रहेका छन् भने उनको बलको सामना गर्नेछन् आसिफ शेखले। आसिफ शेख के हो लेग बाई डबल भनेको भन्दै हुन्छ। लेग बाई स्वरूप 2 रन प्राप्त गर्नलाई चाहिँ लेग बाई डबल भन्छ है त। सो यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कमेन्ट गर्न पाउनुहुने छैन। सो सब्सक्राइब गर्नु होला अनि मात्र कमेन्ट गर्न पाउनुहुन्छ। यति बेला 13 ओभरको खेल सकिसकेको छ। अन्तिम बलमा 1 रन प्रहार गर्दै आफैसँग स्ट्राइक रहेका छन् आसिफ शेखले। ओभरको समाप्ति 13 ओभरको समाप्तिमा नेपालको स्कोर 88 रन 1 विकेटको नोक्सानीमा रहेको छ। यति बेला खेलको 13 ओभर समाप्त भइसकेको छ। 13 ओभरको समाप्तिमा नेपालले 88 रन जोडेको छ 1 विकेटको क्षतिमा। हामीसँग 33 जना स्ट्रिमिङमा हुनुहुन्छ। तपाईँहरू यदि कमेन्ट गर्न पाउनु भएन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्नु होला है त। सब्सक्राइब गर्नेहरूले मात्र कमेन्ट गर्न पाउनुहुनेछ। सो सब्सक्राइब गर्नु होला। थ्याङ्क यू सो मच सबैजनालाई। हामीलाई 56,000 सब्सक्राइबर कम्प्लिट गर्नको लागि मद्दत गरिदिनु भएकोमा सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला 13 ओभरको खेल सकिसकेको छ र 13 ओभरमा नेपालले 6.77 को करेन्ट रन रेटको हिसाबमा 88 रन जोडिसकेको छ। रिक्वायर्ड रन रेट 0.92 को रहेको छ भने पार्टनरसिप 72 रनको पार्टनरसिप बनिसकेको छ। कप्तान ज्ञानेन्द्र मल्ल र आसिफ शेख बीच 72 रनको पार्टनरसिप बनेको छ र आसिफ शेख 28 रनको स्कोरमा खेलिरहेका छन् भने ज्ञानेन्द्र मल्ल 41 रनको स्कोरमा खेलिरहेका छन्। विशाद छेत्री प्रो वेलकम टु स्ट्रिम है त। फेरि पनि अस्ति युएसएसँग हारेकोमा धेरै दुःखी छु भन्दै हुनुहुन्छ। कमेन्ट गरेर के पाउँछ भन्दै हुन्छ। कमेन्ट गरेर आनन्द पाउँछ ब्रो। ओभरको पहिलो बल डटसँगै सुरुवात भएको छ। यति बेला नेस्टल धम्बा आएका छन् बलिङ गर्ने क्रममा। पहिलो बल आसिफ शेख छन् स्ट्राइकमा। पहिलो बल डटसँगै खेलको सुरुवात भइसकेको छ। यो ओभरको सुरुवात भइसकेको छ। पहिलो बल डट, दोस्रो बलमा प्रहार गरिदिएका छन्। हल्का हातले खेल्ने कोसिस रहेको थियो आसिफ शेखको ब्याटबाट। 1 रनको लागि बल जानेछ। 1 रनसँगै अब ज्ञानेन्द्र मल्ल हुनेछन् स्ट्राइकमा र अब यो ओभरको तेस्रो बलको सामना गर्नेछन् कप्तान ज्ञानेन्द्र मल्लले। हामीसँग 36 जना स्ट्रिमिङमा हुनुहुन्छ। कृपया स्ट्रिमिङलाई लाइक गरेर 4K लाइक कम्प्लिट गराइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मात्र 400 लाइकको आवश्यक रहेको छ 4K लाइक कम्प्लिट हुनको लागि। कमेन्ट गरेर के पाउँछ भन्नेले कमेन्ट नगर भन्दै हुन्छ। ओभरको तेस्रो बलमा 1 रन लागि खेलिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लले। 1 रनसँगै आसिफ शेख छन् स्ट्राइकमा। ओभरको चौथो बल खेल्नको लागि यो ओभरमा अहिलेसम्म 2 रन प्राप्त भएको छ। नेस्टर धम्बा बलिङ गर्ने क्रममा आफ्नो पहिलो ओभरको स्पेल लिएर नेस्टर धम्बा बलिङ गरिरहेका छन्। अहिलेसम्म यो ओभरमा 2 रन प्राप्त भइसकेको छ भने अब चौथो बलको सामना गर्नेछन् आसिफ शेख छन् स्ट्राइकमा। ओभरको चौथो बल खेल्नको लागि हामीसँग यति बेला 35 जना स्ट्रिमिङमा हुन्छ। सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। सुरज गुरुङ ब्रो थ्याङ्क यू सो मच फर इसेमा पैसा पठाउनु भएकोमा धेरै धेरै धन्यवाद है त सुरज गुरुङ ब्रोलाई। ओभरको चौथो बल गर्ने क्रममा यो ओभरको चौथो बल वाइड बल फालेका छन्। 1 अतिरिक्त रन जोडिन्छ नेपालको खातामा र 91 रन बनिसकेको छ। नेपाल जितबाट मात्र 31 रन टाढा रहेको छ। मात्र 31 रन टाढा रहेको छ नेपाली टिम। आजको यो खेल जित्नबाट 6.74 को करेन्ट रन रेट रहेको छ भने पार्टनरसिप 75 रनको पार्टनरसिप बनिसकेको छ 62 बलमा। सो तारिफ योग्य साझेदारी बनिसकेको छ आसिफ शेख र ज्ञानेन्द्र मल्ल बीच। ओभरको चौथो बल डट बल फालेका छन् नेस्टल धम्बालले आसिफ शेखलाई र डट बलसँगै अब 2 बल बाँकी रहेको छ। यो ओभरको 5औं बलको सामना गर्नेछन् आसिफ शेखले। हामीसँग यति बेला 37 जना स्ट्रिमिङमा हुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुजन खत्री थ्याङ्क यू सो मच फर 120 जापानिज यान हामीलाई सुपर च्याट गर्नुभएकोमा धेरै धेरै धन्यवाद है त। सुजन खत्री ब्रोलाई धेरै धेरै धन्यवाद। हामीलाई जापानबाट 120 जापानिज यान सेन्ड गर्नुभएको सुपर च्याट गर्नुभएकोमा थ्याङ्क यू सो मच ब्रोलाई। यति बेला खेलको 34औं ओभर चलिरहेको छ। 5औं बलमा 1 रन प्रहार गर्दै आसिफ शेखले ज्ञानेन्द्र मल्ललाई स्ट्राइकमा ल्याएका छन्। अब ज्ञानेन्द्र मल्लले सामना गर्नेछन् ओभरको अन्तिम बल डटसँगै ओभरको समाप्ति यो ओभरमा आएको छ। 4 रनसँगै ओभरको समाप्ति। 14 ओभरको समाप्तिमा नेपालको स्कोर 92 रन 1 विकेटको नोक्सानीमा। 92 रन 1 विकेटको नोक्सानीमा रहेको छ। त्यति बेला नेपाली टिम 14 ओभरको खेल भइसकेको छ र जतिजनाले सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर अल अप्सनमा क्लिक गर्नुहुन्छ उहाँहरूको नाम चाहिँ स्क्रिनमा सो हुन्छ है त। 14 ओभरको खेल भइसकेको त्यसरी सो हुन्छ। जतिजनाले सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर अल अप्सनमा क्लिक गर्नुहुन्छ उहाँहरूको नाम चाहिँ सो हुनेछ।
14 ओभरको खेल भइसकेको छ। 14 ओभरको समाप्तिमा नेपालले 92 रन जोडेको छ भने अब 30 रन टाढा रहेको छ नेपाली टिम यो खेल जित्नबाट। हाम्रो कमेन्ट नि पढ्नु नि ब्रो, हाम्रो चाहिँ पढ्नु हुँदैन भन्दै हुन्छ। रोकेन्द्र राई माफ गरिदिनु होला यदि पढ्न छुटायो भने है त। अब मात्र 30 रन टाढा रहेको छ नेपाली टिम यो खेल जित्नबाट। तपाईँहरूको विचारमा कति विकेटले नेपालले यो खेल जित्नेछ कृपया कमेन्टमा बताउनु होला है त। कति विकेटले नेपालले जित्नेछ। थ्याङ्क यू सो मच। हामीलाई 56,100 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। सो यो सब्सक्राइब एकदमै फास्ट बढाम है त। सबैजनाले सब्सक्राइब गरेर सब्सक्राइबर एकैचोटि हामीलाई 57,000 बनाइदिउँ न। र 15 ओभरको पहिलो बलमा 1 रन प्रहार गर्दै कप्तान ज्ञानेन्द्र मल्ललाई स्ट्राइकमा ल्याएका छन् आसिफ शेखले। अब ज्ञानेन्द्र मल्लले सामना गर्नेछन् यो ओभरको दोस्रो बल। बलिङ गर्ने क्रममा रहेका छन् आयन खान। आफ्नो व्यक्तिगत दोस्रो ओभरको स्पेल लिएर खेलको 15औं ओभरमा बलिङ गरिरहेका छन्। ओभरको दोस्रो बल गर्ने क्रममा यो ओभरको दोस्रो बल प्रहार गरिदिएका छन्। बल रहेको छ ग्यापमा 4 रन सजिलोसँग प्राप्त गर्नेछ कप्तान ज्ञानेन्द्र मल्लको ब्याटबाट। चौकाको लागि बल गएको छ। चौकासँगै नेपाललाई अब जितबाट नेपाललाई मात्र 25 रन टाढा रहेको छ। नेपाल जितबाट मात्र 25 रन टाढा रहेको छ र चौकासँगै ज्ञानेन्द्र मल्लको व्यक्तिगत स्कोर यति बेला 46 रन रहेको छ। ह्यासट्याग ज्ञानु इन च्याट बक्स सबैजनाले त ह्यासट्याग ज्ञानु इन च्याट बक्स लेखेको सबैजनाले। 15 ओभरको दोस्रो बलमा प्रहार गरिदिएका थिए र हामीसँग यति बेला 42 जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला नेपालको स्कोर 94 रन रहेको छ 1 विकेटको क्षतिमा। एकदमै फास्ट कमेन्ट आयो कारणले गर्दा कमेन्ट पढ्न सकिरहेको छैन, त्यसमा मलाई माफ गरिदिनु होला। यदि तपाईँहरू पनि कमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले पहिला सब्सक्राइब गर्नुपर्ने हुन्छ च्यानललाई, अनि मलाई तपाईँहरूले कमेन्ट गर्न पाउनुहुनेछ है त। यति बेला खेलको 15औं ओभर चलिरहेको छ भने नेपाल 95 रनको स्कोरमा 1 विकेटको क्षतिमा रहेको छ। 27 रन नेपाल टाढा रहेको छ जितबाट, मात्र 27 रन टाढा रहेको छ। 213 बलमा 27 रनको आवश्यक रहेको छ। ओभरको 14 बल गर्ने क्रममा यो ओभरको 14 बल र डट बल फालेका छन् आयन खानले। डट बलसँगै अब 2 बल बाँकी रहेको छ यो ओभरको। साह्रै धेरैले जित्यो आज नेपालले भन्ने हुन्छ। आज नेपाल यो खेल जित्यो भने नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पोइन्ट टेबलमा नेपाल 4थो स्थानमा जानेछ। सो यो खेल नेपाललाई जित्न एकदमै आवश्यक रहेको छ। बलिङ गर्ने क्रममा ओभरको 5 ओभर आयन खानको यो ओभरको 5 ओभर 1 रनको लागि खेलिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लले। 1 रनसँगै स्ट्राइकमा परिवर्तन भएको छ। अब आसिफ शेख हुनेछन् स्ट्राइकमा। ओभरको अन्तिम बल खेल्नको लागि 32 रनको स्कोरमा खेलिरहेका छन् आसिफ शेख। 40 बलको सामना गरेका छन्। 5 वटा चौका प्रहार भएको छ आसिफ शेखको ब्याटबाट। 80 को स्ट्राइक रेट रहेको छ। 80 को स्ट्राइक रेट रहेको छ। ओभरको अन्तिम बल डटसँगै ओभरको समाप्ति। 15 ओभरको समाप्तिमा नेपालको स्कोर 96 रन 1 विकेटको नोक्सानीमा। यति बेला 96 रन बनाइसकेको छ नेपालले। अब मात्र 26 रन टाढा रहेको छ नेपाल जित्नबाट। हामीसँग यति बेला 48 जना स्ट्रिमिङमा हुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। 4K लाइक कम्प्लिट गराइदिनु होला। मात्र अब हामीलाई मात्र 4K लाइक कम्प्लिट हुन 73 लाइकको आवश्यक रहेको छ। अजय श्रेष्ठ थ्याङ्क यू सो मच सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर अल अप्सनमा क्लिक गर्नेको नाम चाहिँ यसरी स्क्रिनमा सो हुनेछ। सो सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोस् अनि अल अप्सनमा पनि क्लिक गर्नुहोस्, अनि तपाईँहरूको नाम यसरी स्क्रिनमा सो हुन्छ है त। 15 ओभरको खेल सकिसकेको छ। 15 ओभरको समाप्तिमा नेपालले 96 रन बनाएको छ। ओभरको पहिलो बलमा नै छक्का प्रहार गरिदिएका छन् कप्तान ज्ञानेन्द्र मल्लको ब्याटबाट। यो ओभरको पहिलो बलमा नै छक्काको लागि बल गएको छ र छक्कासँगै ज्ञानेन्द्र मल्लको हाफ सेन्चुरी अर्धशतकीय इनिङ कम्प्लिट भएको छ। ह्यासट्याग ज्ञानु इन च्याट बक्स सबैजनाले। अब चाहिँ हामीसँग 48 जना हुनुहुन्छ। कम्तीमा पनि 3000 जनाले लेखौँ है त ह्यासट्याग ज्ञानु इन च्याट बक्स। अहिले 228 को च्याट रेट चलिरहेको छ। यसलाई हामी 500 बनाऊँ है त कम्तीमा पनि। ह्यासट्याग ज्ञानु इन च्याट बक्स सबैजनाले ह्यासट्याग ज्ञानु लेखौँ है त। अर्धशतकीय पारी खेलेका छन्। 2 छक्का 4 वटा चौका प्रहार भएको छ कप्तान ज्ञानेन्द्र मल्लको ब्याटबाट। ओभरको दोस्रो बलमा 1 रन खेल्दै 1 रनको लागि खेल्दै आसिफ शेखलाई स्ट्राइकमा ल्याएका छन् ज्ञानेन्द्र मल्लले। अब ओभरको तेस्रो बलको सामना गर्नेछन् आसिफ शेखले। वेल डन ज्ञानु भन्दै हुनुहुन्छ। एकदमै राम्रो पर्फर्मेन्स भएको छ ज्ञानेन्द्र मल्लको ब्याटबाट। अब 16औं ओभरको खेल चलिरहेको छ। ओभरको तेस्रो बलमा चौका प्रहार गरिदिएका छन् आसिफ शेखले। एकदमै राम्रो सर्ट आसिफ शेखको ब्याटबाट। 4 रनको लागि बल गएको छ र चौकासँगै यति बेला नेपालको स्कोर 107 रन बनिसकेको छ। अब जित्नको लागि मात्र 15 रनको आवश्यक रहेको छ नेपाली टिमलाई 207 बलमा। र सबैजनाले कमेन्टमा नेपाल नेपाल लेखौँ है त।
एकदमै राम्रो ब्याटिङ लाइनअप आज देख्न पायौँ हामीले ब्याटिङ इनिङ एकदमै राम्रो देख्न पायौँ यदि नेपालले सुरुवाती ब्याटिङ गएको थियो नेपाललाई एकदमै गाह्रो पर्ने थियो तर नेपालले टस जितेर पहिला बलिङ रोज्यो जस अनुरूप नेपालले मात्र 124 रनको 122 रनको झिनो लक्ष्य पाएको थियो र उक्त लक्ष्य पछाउने क्रममा यति बेला नेपाल 15 पोइन्ट र ब्याक टु ब्याक पुनः चौका प्रहार भएको छ ओभरको चौथो बलमा पनि चौका प्रहार गरिदिएका छन् आसिफ शेखले ब्याक टु ब्याक दुईटा चौका प्रहार गरिदिएका छन् अब मात्र 10 रन टाढा रहेका छन् आसिफ शेख अर्को अर्धशतकीय पारीबाट आसिफ शेख मात्र 10 रन टाढा रहेका छन् लगातार दुईटा ब्याक टु ब्याक चौका प्रहार गरिदिएका थिए आसिफ शेखले यो ओभरमा अहिलेसम्म 15 रन आएको छ र हामीले कुरा गरिरहेका छौँ नेपालको मनोबलको बारेमा यदि नेपाल उच्च मनोबलको साथ खेल्यो भने नेपालले जहिले पनि राम्रो पर्फर्मेन्स गर्ने गर्छ तर यदि नेपाल कमजोर मनोबलको साथ खेलेको खण्डमा नेपालले जहिले पनि हार बेहोर्नु परेको छ सो आज हामी हेर्न सक्छौँ नेपालको ब्याटिङको मनोबल एकदमै उच्च रहेको छ र नेपालका हरेक ब्याट्सम्यानले आज ठुला सटहरू प्रहार गरिरहेका छन् कुशल बुर्तेले पनि ठुला सट प्रहार गर्ने कोसिस गरिरहेका थिए भने कप्तान ज्ञानेन्द्र मल्लले पनि एकदमै ठुला सटहरू प्रहार गरे र स्ट्राइक रोटेट गरेर पनि खेलेका थिए र आसिफ शेखको पनि तारिफ योग्य प्रदर्शन भएको छ अब मात्र 10 रन टाढा रहेका छन् आसिफ शेख आफ्नो अर्धशतकीय पारीकोबाट मात्र 10 रन टाढा ओभरको 5 बल यो ओभरको 5 बल ब्याक टु ब्याक दुईटा चौका त प्रहार गरिसकेका छन् ओभरको 5 बल खेल्ने क्रममा रहेका छन् आसिफ शेख स्ट्राइकमा रहेका छन् भने विकेट गएको छ दोस्रो झट्का लागेको छ नेपाली टिमलाई आसिफ शेखले ठुलो सट प्रहार गर्ने कोसिसमा आफ्नो विकेट गुमाउन पुगे क्याच आउटको थ्रापमा पारेका छन् नेस्तल धम्बाले आसिफ शेखलाई र विकेट गएसँगै अब उनको स्थानमा रोहित कुमार पौडेल ब्याटिङ गर्नको लागि आउनेछन् हामीसँग यति बेला 6000जना स्ट्रिमिङमा हुनुहुन्छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु स्ट्रिमिङलाई लाइक गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला राम श्रेष्ठ थ्याङ्क यू सो मच हामीलाई 60 रुपियाँ इसेमा पठाउनु भएकोमा राम श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद राम श्रेष्ठ ब्रोलाई धेरै धेरै धन्यवाद है त क्याचको धरापमा पारेका छन् आसिफ शेखलाई नेस्तल धम्बाले विकेट गएको छ दोस्रो विकेटको पतन भएको छ र विकेट गएसँगै अब नेपाललाई जित्नको लागि मात्र 11 रनको आवश्यक रहेको छ 205 यो खेल जित्नबाट र यदि यो खेल नेपालले अब 11 रन प्रहार गरेको खण्डमा नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल पोइन्ट टेबलमा चौथो स्थानमा जानेछ सो आशा गरौँ नेपाल चौथो स्थानमा पुग्नेछ है त यति बेला हामीसँग 5700जना स्ट्रिमिङमा हुनुहुन्छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यति बेला 16औं ओभरको खेल चलिरहेको छ 5औं बलमा विकेट गुमेको छ आसिफ शेखको विकेट गुमेको छ र आसिफ शेखको विकेट गएसँगै अब उनको स्थानमा नयाँ ब्याट्सम्यान रोहित कुमार पौडेल आउनेछन् हामीसँग 5200जना हुनुहुन्छ यदि तपाईँहरू कमेन्ट गर्न मिलिरहेको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुन्छ है त च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्न आउनु होला सो च्यानललाई सब्सक्राइब गर्नेहरूले चाहिँ कमेन्ट गर्न पाउनु हुने छैन सो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त हामीसँग 5-6जना स्ट्रिमिङमा हुनुहुन्छ क्याच आउटको धरापमा पारेका छन् आसिफ शेखलाई नेस्तल धम्बाले र उनको स्थानमा नयाँ ब्याट्सम्यान आइपिएलको बारेमा कुरा गर्ने गरौँ आइपिएल यति बेला खेल चलिरहेको छ 12.2 ओभरमा 67 रन बनाएको छ चेन्नई सुपर किङ्सले 4 विकेटको क्षतिमा 5.43 को करेन्ट रन रेट रहेको छ स्ट्राइकमा यति बेला रविन्द्र जडेजा र रातुराज रहेका छन् ब्याटिङ गर्ने क्रममा ओभरको 5 बलमा विकेट गएको थियो भने अब अन्तिम बल बाँकी रहेको छ यो ओभरको र नयाँ ब्याट्सम्यान ब्याटिङ गर्नको लागि तेस्रो विकेटको लागि रोहित कुमार पौडेलको प्रवेश भएको छ सुजन भुसाल मेरो कमेन्ट नपढ्ने भन्दै हुनुहुन्छ एकदमै फास्ट कमेन्ट आएको कारणले गर्दाखेरि कमेन्ट छुट्यो भने पनि माफ गरिदिनु होला है त लास्ट अब भोलि पर्सि छैन खेल भन्दै हुन्छ आज अन्तिम खेल हो विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको आज अन्तिम खेल हो र अब नेपालको अर्को खेल अब नेपाली खेलाडीहरूले चाहिँ एभरेज प्रिमियर लिग खेल्नेछन् हामी उक्त लिगको स्ट्रिमिङ गर्नेछौँ है त सो भर्खरै विकेट गएको छ दोस्रो विकेटको पतन भएसँगै अब तेस्रो विकेटको लागि रोहित कुमार पौडेल आएका छन् नयाँ ब्याट्सम्यान अब अन्तिम बलको यो ओभरको अन्तिम बलको सामना गरिन्छ रोहित कुमार पौडेलले अन्तिम बलमा 1 रन प्रहार गर्दै आफैसँग स्ट्राइक राखेका छन् रोहित कुमार पौडेल 16 ओभरको खेल सकिसकेको छ यो ओभरमा 16 रन आएको छ यो ओभरमा भने एउटा विकेट पनि गएको छ महँगो ओभर साबित त बन्यो तर एउटा विकेट पनि प्राप्त गरेको छ ओमानले
र 16 ओभरको समाप्तिमा नेपालको स्कोर 112 रन 2 विकेटको क्षतिमा। अब नेपाललाई 10 रन आवश्यक रहेको छ। यो खेल जित्नको लागि मात्र 10 रन आवश्यक रहेको छ 204 बलमा। र यदि नेपालले 10 रन बनाउन सकेको खण्डमा नेपाल सिधा विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पोइन्ट टेबलमा नेपाल सिधा चौथो स्थानमा पुग्नेछ। सो नेपाललाई एकदमै आवश्यक रहेको छ अब 10 रन बनाउनको लागि। कति रनको साझेदारी हो ब्रो भन्दै हुन्छ। योभन्दा अगाडि चाहिँ सायद कति रनको भयो पाउनु है त, म हेरिदिनेछु। पहिलो विकेट 16 रनमा गएको थियो भने दोस्रो विकेट 111 रनमा गएको छ। सो हिसाब गर्नु कति रनको साझेदारी भयो। पहिलो विकेट 16 रनमा गएको थियो र दोस्रो विकेट 111 रनमा गएको थियो। सो 95 94 95 होला सायद है त, हिसाब गर्नु है त, म हिसाब गरेको छैन। 16 ओभरको खेल भइसकेको छ। 16 ओभरको समाप्तिमा 112 95 भन्दै हुन्छ। 95 को पार्टनरसिप भएको थियो, एकदमै ठुलो पार्टनरसिप भएको थियो रोहित कुमार पौडेल अनि माफ गर्नु होला ज्ञानेन्द्र मल्ल अनि आसिफ शेख बीच। 95 बलको यहाँ चाहिँ 112 रन देखाइरहेको छ पार्टनरसिप, त मिस्टेकली देखाएको है त। 16 ओभरको खेल भइसकेको छ। 16 ओभरको समाप्तिमा नेपालले 112 रन जोडेको छ भने अब नेपाललाई जित्नको लागि 10 रनको आवश्यक रहेको छ। हामीसँग यति बेला 5500 जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। ओभरको अन्तिम बल पहिलो बल वाइड बल फालेका छन् भने एक अतिरिक्त रन पाउनेछ नेपालले र वाइड बलसँगै 113 रन बनाइसकेको छ नेपालले 16 ओभरमा र 17 ओभरको खेल चलिरहेको छ। पहिलो बलमा वाइड फालेको थियो भने पहिलो बल गर्ने क्रममा यो ओभरको पहिलो बल र यहाँनिर लेग बाई स्वरूप 2 रन प्राप्त गरेछन्। 2 रनसँगै 115 रन बनेको छ। अब मात्र 7 रन आवश्यक नेपाली टिमलाई जित्नको लागि। सबैजनाले कमेन्टमा नेपाल लेखौँ है, सबैजनाले लेखौँ है त, नेपाल लेखौँ है कमेन्टमा। नेपाल अब मात्र 7 रन टाढा रहेको छ। ब्रो आइपिएलको पनि कमेन्ट्री गर्ने हो कि भन्दै हुनुहुन्छ। यो पछि हामी आइपिएलको अपडेट गराउनेछौँ। सबैजना कमेन्टमा नेपाल लेखौँ है त। नेपाल जितबाट मात्र 7 रन टाढा रहेको छ। लेग बाई स्वरूप 2 रन प्राप्त गरेको थियो सुफियान मोहम्मदको यो ओभर बलमा र 2 रनसँगै 115 रन बनिसकेको छ यति बेला नेपालको स्कोर। हामीसँग 54 जना स्ट्रिमिङमा हुन्छ। ओभरको दोस्रो बल प्रहार गरिदिएका छन् रोहित कुमार पौडेलको ब्याटबाट। पहिलो चौका प्रहार भएको छ रोहित कुमार पौडेलको ब्याटबाट र 4 रनसँगै नेपालको स्कोर 119 रन 2 विकेटको नोक्सानीमा रहेको छ। मात्र 3 रन टाढा रहेको छ नेपाललाई यो खेल जित्नबाट। र यदि नेपालले 3 रन हान्यो भने नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पोइन्ट टेबलको चौथो स्थानमा जानेछ। ओभरको तेस्रो बल डट फालेका छन् रोहित कुमार पौडेललाई सुफियान मोहम्मदले र डट बलसँगै अब 3 बल बाँकी रहेको छ। चौथो बल गर्ने क्रममा यो ओभरको चौथो बलको सामना गर्नेछन् रोहित कुमार पौडेलले। हामीसँग यति बेला 54 जना स्ट्रिमिङमा हुनुहुन्छ। ओभरको चौथो बल गर्ने क्रममा यो ओभरको चौथो बलको सामना रोहित कुमार पौडेलले गर्नेछन्। बलिङ गर्ने क्रममा यो ओभरको चौथो बल पुनः डट बल फालेका छन्। लगातार 2 बल डट फालेका छन् रोहित कुमार पौडेललाई सुफियान मोहम्मदले। बलिङ गर्ने क्रममा सुफियान मोहम्मद रहेका छन्। आफ्नो पहिलो ओभरको स्पेल लिएर खेलको 17औं ओभरमा बलिङ गरिरहेका छन्। ओभरको चौथो बल डट फालेसँगै अब 5औं बल गर्ने क्रममा रहनेछन् सुफियान मेहमुद रहेका छन्। बलिङ गर्ने क्रममा ओभरको 5औं बलको सामना गरिन्छन् रोहित कुमार पौडेल। कप्तान ज्ञानेन्द्र मल्ल उनको साथमा रहेका छन्। 44 बलमा 51 रनको पारी खेलेका छन् कप्तान ज्ञानेन्द्र मल्लले भने रोहित कुमार पौडेल भर्खरै आएका हुन्। 5 बलमा 5 रनको स्कोरमा खेलिरहेका छन्। हामीसँग 56 जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्ट्रिमिङलाई लाइक गर्नु होला। च्यानलमा नयाँ आउनुभएको भ्युअर्सले च्यानललाई सब्सक्राइब गर्नु। ओभरको 5औं बल 1 रन प्राप्त गर्दै कप्तान ज्ञानेन्द्र मल्ललाई स्ट्राइकमा ल्याएका छन्। अब हामी ज्ञानेन्द्र मल्लको ब्याटबाट फिनिसिङ सट हेर्न चाहन्छौँ। पछिल्लो पटक ज्ञानेन्द्र मल्लको आलोचना एकदमै धेरै भएको थियो। यहाँको कमेन्ट्री आँखा नदेख्नेहरूलाई समेत उपयुक्त छ। हजुरको कमेन्ट्री आँखा नदेख्नेहरूलाई पनि उपयुक्त छ सर भन्दै हुनुहुन्छ दिपक सापकोटाले। धेरै धन्यवाद है त। अब हामी ज्ञानेन्द्र मल्लको ब्याटबाट विनिङ सट हेर्न पाउने आशा त गरेका थियौँ, तर अन्तिम बल डटसँगै ओभरको समाप्ति। पछिल्लो पटक ज्ञानेन्द्र मल्लको धेरै नै आलोचना भएको थियो कि ज्ञानेन्द्र मल्ल खेल्न सक्दैनन् भनेर, तर आज उनले आफूलाई प्रमाणित गरेका छन्। एकदमै दबावमा रहेका थिए। पछिल्लो खेलमा रन नबनाएको कारणले गर्दाखेरि एकदमै दबावमा रहेका थिए र यस्तो दबावपूर्ण खेलमा ज्ञानेन्द्र मल्लको ब्याटबाट 51 रनको पारी एकदमै तारिफयोग्य रहेको छ र उनले फेरि पनि साबित गरिसकेका छन् म नेपालको क्याप्टेन हुनको लागि अहिले पनि
योग्य छु भनेर पूर्ण रूपमा साबित गरिसकेका छन् र अन्तिम बल डटसँगै 17 ओभरको खेल सकिसकेको छ। 17 ओभरको समाप्तिमा नेपालको स्कोर 120 रन 2 विकेटको नोक्सानीमा मात्र 2 रन टाढा रहेको छ। पोइन्ट टेबल देखाउन भाइ भन्दै हुन्छ, पोइन्ट टेबल तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ है त, म देखाइदिन्छु। सो पोइन्ट टेबलको पहिलो स्थानमा ओमान, दोस्रो स्थानमा युएसए, तेस्रो स्थानमा स्कटल्यान्ड, चौथो स्थानमा नामिबिया, पाँचौँ स्थानमा युएई र छैटौँ स्थानमा नेपाल रहेको छ। नेपालसँग 6 पोइन्ट रहेको छ र यदि नेपालले आजको खेल जित्यो भने नेपालसँग 8 पोइन्ट हुनेछ र नेट रन रेटको आधारमा नेपाल सिधा नामिबिया र युएई भन्दा माथि जानेछ, चौथो स्थानमा जानेछ यदि नेपालले यो खेल जित्यो भने। सो नेपाललाई यो खेल जित्न एकदमै आवश्यक। ओभरको पहिलो बल रोहित कुमार पौडेलसँग स्ट्राइकमा र विकेट गएको छ। तेस्रो झड्का लागेको छ नेपाली टिमलाई। रोहित कुमार पौडेलको विकेट गएको छ। 6 रनको स्कोरमा पेभिलियन फर्केका छन् रोहित कुमार पौडेल। विकेट गएसँगै अब उनको स्थानमा सायद शारद भेष्वाकर आउँछन् ब्याटिङ गर्नको लागि। रोहित कुमार पौडेलको विकेट गएको छ। यति बेला हामीसँग 6200 जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, स्ट्रिमिङलाई लाइक गरिदिनु होला। 56,372 सब्सक्राइबर भइसकेको छ। सो मात्र 630 सब्सक्राइबर आवश्यक रहेको छ 57,000 सब्सक्राइबर बनाउनको लागि। सो आज अन्तिम दिन पनि हो खेलको, त्यस कारणले बनाइदिनु होला है त। 57,000 सब्सक्राइबर बनाइदिनु होला। 630 सब्सक्राइबर आवश्यक रहेको छ। बोल्ट आउट गरेका थिए रोहित कुमार पौडेललाई नेस्तल धम्बाले र विकेट गएको छ रोहित कुमार पौडेलको। र अब उनको स्थानमा नयाँ ब्याट्सम्यान सायद शरद भेष्वाकर आउनेछन्। हामीसँग यति बेला 6200 जना स्ट्रिमिङमा हुनुहुन्छ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र जतिजनाले स्ट्रिमिङलाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरेर अल अप्सनमा क्लिक गर्नुहुन्छ उहाँहरूको नाम स्क्रिनमा सो हुन्छ। ओभरको दोस्रो बल शरद भेष्वाकर स्ट्राइकमा र डट बल खेलेका छन् शरद भेष्वाकरले। तिमी कहाँबाट हो ब्रो भन्दै हुनुहुन्छ। म झापाबाट हो ब्रो। यो ओभरको पहिलो बलमा विकेट, दोस्रो बल डट, तेस्रो बल पनि डट फालेका छन् भने अब चौथो बल खेल्ने क्रममा रहेका छन् शारद भेष्वाकर। यो ओभरको चौथो बलको सामना गरेछन् शारद भेष्वाकर। भर्खरै आएका हुन्। राजा हो राजा आऊ खेल जिताऊ सरकार ज्ञान जिन्दाबाद भन्दै हुन्छ। ओभरको चौथो बल गर्ने क्रममा आज चौथो बल पनि डट फालेका छन् शारद भेष्वाकरलाई नेस्तल धम्बाले डट बल फालेका छन्। अब 2 बल बाँकी रहेको छ। यो ओभरको 2 बल बाँकी रहेको छ भने नेपाललाई 2 रन आवश्यक रहेको छ। मात्र 2 रन टाढा रहेको छ नेपाली टिम। अब 2 रन प्रहार गर्ने बित्तिकै नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पोइन्ट टेबलमा चौथो स्थानमा जानेछ। नेपाललाई खासमा चाहिँ तेस्रो स्थानमा जान पहिलो, दोस्रो वा तेस्रो भएको खण्डमा नेपाल सिधा सुपर लिग खेल्न पाउनेछ। सो नेपाललाई एकदमै आवश्यक रहेको छ पहिलो, दोस्रो वा तेस्रो हुने। भर्खरै नेस्तल धम्बाले यो ओभरमा विकेट मेडन ओभर फालेका छन्। एकदमै राम्रो ओभर ओमानको लागि। तर नेपाल जित्नबाट मात्र 2 रन टाढा भएको कारणले गर्दाखेरि यो खेल ओमानको हातबाट चाहिँ टाढा गइसकेको छ। कम्तीमा पनि यदि यो खेल 180-200 रन भएको थियो भने अझै हेर्न थप रोमाञ्चक हुने थियो। तर मात्र 121-122 रनको टार्गेट पाएको कारणले गर्दाखेरि खेल एकदमै छिटो सकिन पुग्यो। मात्र 9 बजेको छ र 9 बजी नै खेल सकिन पुग्यो। अब मात्र 2 रन टाढा रहेका छन् भने कप्तान ज्ञानेन्द्र मल्ल यो ओभरको पहिलो बलको सामना गर्नेछन् र विनिङ सट पनि हामी ज्ञानेन्द्र मल्लको ब्याटबाट हेर्न चाहन्छौँ। पछिल्लो पटक एकदमै दबावमा रहेको थियो ज्ञानेन्द्र मल्ल। खराब फर्मको कारणले गर्दाखेरि उनी धेरै नै आलोचना हुनु परेको थियो र आज 51 को पारी खेलेका छन् भने अब मात्र 2 रन टाढा रहेको छ नेपाली टिम जित्नको लागि। पछिल्लो पटक 2020 को फेब्रुअरी महिनामा हाम्रो होम ग्राउन्डमा नै आएर ओमानले नेपाललाई 2 खेलमै हराएको थियो र आज हामी होम ग्राउन्डमा नै गएर ओमानलाई यो खेल हराउन सफल हुन लागेका छौँ। र पहिलो बलमा 1 रन प्रहार गर्दै ज्ञानेन्द्र मल्लले शारद भेष्वाकरलाई स्ट्राइकमा ल्याएका छन् र स्कोर लेभल भएको छ, बराबर भइसकेको छ। सबैजनाले एकपल्ट कमेन्टमा नेपाल लेखौँ है, सबैजना लेखौँ है। अब चाहिँ स्कोर लेभल भइसकेको छ, बराबर भइसकेको छ। अब 1 रन मात्र जित्नको लागि चाहिएको छ र 1 रन बनाएको खण्डमा नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पोइन्ट टेबलको चौथो स्थानमा जानेछ। र यो ओभरको दोस्रो बलको सामना गर्नेछन् शारद भेष्वाकरको ब्याटबाट विनिङ सट अब हेर्न पाउनेछौँ। सबैजनाले कमेन्टमा नेपाल लेखौँ है। ओभरको दोस्रो बल गर्ने क्रममा र 1 रन प्रहार गरेका छन् शारद भेष्वाकरले। नेपालले यो खेल
7 विकेट छँदा जितेको छ र अब नेपाल नेट रन रेटको आधारले पोइन्ट टेबलको चौथो स्थानमा जानेछ। सो एकदमै राम्रो पर्फर्मेन्स नेपाली ब्याट्सम्यानहरूद्वारा र तारिफयोग्य प्रदर्शन नेपाली ब्याट्सम्यानहरूद्वारा। अब नेपालले अर्को खेल कहिले खेल्छ त्योसम्म टुङ्गो भएको छैन। सो हामी एकछिन आइपिएलको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग 6000जना स्ट्रिमिङमा हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र नेपालले आजको खेल 7 विकेट छँदा जितेको छ भने आइपिएल 2021 अन्तर्गत अहिले सिएसके र मुम्बई इन्डियन्स बीच खेल चलिरहेको छ, जहाँ 15 ओभरको खेल भइसकेको छ। 15 ओभरको समाप्तिमा 87 रन जोडेको छ सिएसकेले। चेन्नई सुपर किङ्सले 87 रन जोडेको छ भने नेपालले आजको खेल एकदमै राम्रो खेल्दै 7 विकेटले जित दर्ता गरेको छ। सो तारिफयोग्य प्रदर्शन नेपाली खेलाडीहरूबाट। सबैजना नेपाली टिमलाई जितको शुभकामना दिनुहोला कमेन्ट बक्समा। नेपाली टिमलाई जितको शुभकामना दिनुहोला है सबैजनाले कमेन्ट बक्समा। हामीसँग यति बेला 5-6जना स्ट्रिमिङमा हुनुहुन्छ, सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। र खेल सकिने बित्तिकै यहाँनिर पनि लाइन पनि गएको छ। ठ्याक्कै आज खेल सकिने बित्तिकै लाइन गएको छ, अरू बेला कहिलेकाहीँ चाहिँ छिट्टै जाने गर्थ्यो। सो एकपल्ट म तपाईँलाई स्कोर बोर्ड देखाइदिन्छु नेपालको है, कति रन बनाए नेपालका खेलाडीहरूले स्कोर बोर्ड देखाइदिन्छु। सो तपाईँहरू स्कोर बोर्डमा हेर्न सक्नुहुन्छ। कुशल बुद्धिको ब्याटबाट 6 रन, आसिफ शेखको ब्याटबाट 40 रन, ज्ञानेन्द्र मल्लको ब्याटबाट 52 रन, त्यसै गरी रोहित कुमार पौडेलको ब्याटबाट 6 रन र साथ बेसकरको ब्याटबाट 1 रन प्रहार भएको छ। र नेपालले आजको खेल 7 विकेट छँदा हराएको छ। अब पोइन्ट टेबलमा नेपाल सिधै हामी पोइन्ट टेबलको बारेमा एकछिन कुराकानी गरौँ। सो विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पोइन्ट टेबल तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपाल चौथो स्थानमा पुगेको छ, ओमान पहिलो स्थानमा रहेको छ, त्यसै गरी 13 पक्नु है त, म एकदमै मजाले तपाईँलाई डिटेलमा बताइदिन्छु। आज भएको खेलमा नेपालले ओमानलाई 7 विकेटले हराएको छ भने नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गत यो खेल जित्ने बित्तिकै नेपालले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अहिले चौथो स्थानमा पुग्न सफल भएको छ। नेपालले 8 खेलमा 4मा जित 4मा हार बेहोर्दै 8 अङ्कको साथ चौथो स्थानमा गएको छ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल अहिले चौथो स्थानमा रहेको छ। ओमान 13 खेलमा 10मा जित 3मा हार 20 अङ्कको साथ पहिलो स्थानमा रहेको छ। युएसए 15 खेलमा 7मा जित 8मा हार 14 अङ्कको साथ दोस्रो स्थानमा रहेको छ। त्यसै गरी स्कटल्यान्ड 8 खेलमा 4मा जित 3मा हार 9 अङ्कको साथ तेस्रो स्थानमा रहेको छ। नेपाल 8 खेलमा 4मा जित 4मा हार 8 अङ्कको साथ चौथो स्थानमा रहेको छ भने पाँचौँ स्थानमा नामिबिया रहेको छ। 7 खेलमा 4मा जित 3मा हार 8 अङ्कको साथ चौथो स्थानमा नामिबिया। युएई 7 खेलमा 3मा जित 3मा हार 7 अङ्कको साथ युएई छैटौँ स्थानमा रहेको छ। योभन्दा अगाडि नेपाल छैटौँ स्थानमा रहेको थियो, तर आजको खेल जित्ने बित्तिकै नेपालले नामिबिया र युएईलाई पछि पार्दै नेपाल चौथो स्थानमा जान सफल भएको छ। र यदि नेपाल विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको तेस्रो स्थान पहिलो दोस्रो वा तेस्रो स्थानमा पुगेको खण्डमा नेपाल सिधा सुपर लिगमा छनौट हुनेछ। सो आजको खेलमा नेपालले ओमानलाई 7 विकेटले जितेको छ। हामीसँग यति बेला स्ट्रिमिङमा लगभग 3000जना लाइभमा जोइन भइसक्नु भएको छ। सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली टिमलाई जितको शुभकामना दिनुहोला कमेन्ट बक्समा। सबैजना दिँदै पनि हुनुहुन्छ, सो प्लिज अझै पनि दिनुहोला नेपाली टिमलाई जितको शुभकामना। सो नेपालले आज ओमानलाई 7 विकेटले हराएको छ। पछिल्लो पटक 2020 को फेब्रुअरी महिनामा भएको नेपालको घरेलु मैदानमा भएको नेपाल ओमान र युएसए सम्मिलित सिरिजमा नेपाललाई 2वटा खेलमा नै घरेलु मैदानमा हराएको थियो ओमानले। आज ओमानकै घरेलु मैदानमा नेपालले एकदमै ठुलो अन्तरले हराएको छ, 7 विकेटले हराएको छ। नेपालबाट आज ब्याटिङ गर्ने क्रममा कुशल बुर्तेलले 6 रन, आसिफ शेखले 40 रन, ज्ञानेन्द्र मल्लले 52 रन, त्यसै गरी रोहित कुमार पौडेलले 6 रन र शरद बेस्वाकरले 1 रन प्रहार गरेका थिए। त्यसै गरी बलिङतर्फ नेपालबाट बलिङतर्फ करण केसीले 8 ओभर बलिङ गर्दै 25 रन दिई 4 विकेट लिएका थिए भने सुम्पाल कामीले कुनै पनि विकेट लिएन, 5 ओभर बलिङ गर्दै 15 रन दिएका थिए सुम्पाल कामीले। त्यसै गरी सन्दीप लामिछानेले 8 ओभरमा 18 रन दिई 4 विकेट लिएका थिए भने आसिफ शेखले 3 ओभर बलिङ गर्दै 14 रन दिएर कुनै पनि विकेट लिएका थिएनन्। सुशान्त बारीले 7 ओभर बलिङ गर्दै 20 रन दिएका थिए। त्यसै गरी सारद बेस्वाकरले 6 ओभर बलिङ गर्दै 21 रन दिएका थिए।
हामीसँग यति बेला अझै पनि 2500 जना स्ट्रिमिङमा हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र कमेन्ट बक्समा फेरि पनि नेपाली टिमलाई जितको शुभकामना दिनुहोला। नेपालले यो खेल 7 विकेटले पराजित गरेको छ ओमानले मात्र 122 रनको लक्ष्य प्रस्तुत गरेको थियो। उक्त लक्ष्य नेपालले 3 विकेट छँदा नै 18.2 ओभरमा नै कम्प्लिट गरेको छ। एकदमै तारिफयोग्य प्रदर्शन नेपाली खेलाडीहरूबाट, जुन हामीले सोचिरहेका थियौँ, जुन हाम्रो चाहना थियो, जुन हाम्रो इच्छा रहेको थियो नेपाली ब्याट्सम्यानहरूको पर्फर्मेन्स यस प्रकारको होस् भनेर, त्यही अनुरूपको प्रदर्शन आज नेपाली टिमका ब्याट्सम्यानहरूले गरेका छन्। सो एकदमै खुसी छौँ हामी। भाइ तिम्रो कपिराइट भइरहेको छ ब्रो भन्दै हुन्छ। मेरो यदि च्यानल अरू मेरो भिडियो यदि अरू च्यानलमा हेरिरहनु भएको छ भने एसके एडभाइस भन्ने च्यानलमा आउन सक्नुहुन्छ। सो आइपिएलको अपडेट हेर्न को चाहनुहुन्छ कृपया कमेन्टमा बताउनु होला है त। आइपिएलमा अहिले 16औं ओभरको खेल चलिरहेको छ। सिएसके 94 रनको स्कोरमा रहेको छ। 4 विकेटको क्षतिमा 5.94 को करेन्ट रन रेट रहेको छ र किरण पोलार्ड बलिङ गर्ने क्रममा रहेका छन्। यो ओभरमा अहिलेसम्म 7 रन आइसकेका छन्। 5औं बल गर्ने क्रममा रहेका छन् भने स्ट्राइकमा ऋतुराज गाइक्वाड रहेका छन्। स्ट्राइकमा ओभरको 5औं बल खेल्नको लागि र यो ओभरको 5औं बल खेल्ने क्रममा रहेका छन्। यो ओभरको 5औं बल ऋतुराज छन्। स्ट्राइकमा 51 रनको स्कोरमा खेलिरहेका छन् भने ओभरको 5औं बल गर्ने क्रममा किरण पोलार्ड रहेका छन्। आफ्नो व्यक्तिगत दोस्रो ओभर गरिरहेका छन्। ओभरको 5औं बलमा चौकाको लागि खेलिदिएका छन्। ऋतुराज गाइकोटले एकदमै राम्रो सट गाइकोटको ब्याटबाट 4 रनको लागि बल गएको छ र चौकासँगै यति बेला सिएसकेको स्कोर 97 रन 4 विकेटको नोक्सानीमा छ र चौकासँगै 97 रनको स्कोरमा रहेको छ यति बेला टिम सिएसके र यति बेला अन्तिम ओभर पनि चलिरहेको छ। हामी 4 ओभर स्ट्रिमिङ गरिदिन्छु है त। पहिलो इनिङ स्ट्रिमिङ गरिदिन्छु। अघि धेरैले आइपिएल पनि स्ट्रिमिङ गर्नु पर्यो भन्दै हुन्छ। कुन टिमलाई सपोर्ट गर्दै हुन्छ कमेन्ट बक्समा बताउनु। ओभरको अन्तिम बल गर्ने क्रममा यो ओभरको अन्तिम बल र 1 रन प्रहार गर्दै आफैसँग स्ट्राइक रहेका छन् गाइक्वाडले। 1 रनसँगै ओभरको समाप्ति। 16 ओभरको समाप्तिमा सिएसकेको स्कोर 98 रन 4 विकेटको नोक्सानीमा। कुन टिमलाई सपोर्ट गर्दै हुन्छ कमेन्ट बक्समा बताउनु होला है त। सिएसके कि एमआई कमेन्टमा बताउनु होला। लाइभ देखाउनु न ब्रो भन्दै हुन्छ। लाइभ देखाउन चाहिँ मिल्दैन ब्रो। लाइभ देखायो भने त कपिराइट खाइहालिन्छ नि। यति बेला 16 ओभरको खेल सकिसकेको छ। 16 ओभरको समाप्ति। Quite remarkable effort from side. Runs continuing to flow. Some people asking me about my Turkish barber. They look very easy. That they're going to go on early for health reasons. And Bertel immediately down the track and hitting through the offside. So 2 poor pieces of cricket there for USA. Firstly from Monank Patel, the keeper. He hasn't been able to lay a glove on it. 12 of 19 now, Bertel. Both the batsmen now have decided this is the over. Almost an action replay from a different batsman. This time it's Bertel. And again, Philip strays onto the pad. So he's found the outside edge. It hasn't quite carried to first slip. And then in consecutive balls, he's been punished into the leg side. When they decided this is the over to reduce. There it is. Just dismissive, isn't it? Down the track, it's going to be the first maximum, the shortest side of the ground. Elmore Hutchinson takes a look at him because he can't believe how audacious a stroke this is. With the exception of him, down the track, hit down, straight down the ground. Kyle Phillips very, very wide at mid-on, so going to be rewarded with a boundary. Last over of the power play, they've got to move on. That's a glorious shot. It's going to go almost all the way for 6. Just one bounce in front of the rope and 4. Half a chance that it's bowled him, I think. That's what Monank Patel has said, and muted celebrations. It's cannoned off the bat, back onto the pad. That is the wicket the USA needed. Pulled into the deep, just too short, and no one in the deep on the leg side apart from fine legs. So Mala's going to break the string of dots from Hutchinson and Gore with a boundary 4.
Hit in the air and taken. Kareem Agor. Unbelievable. That's his second stunning catch of the day. This one may be even better than the first. Very impressive yesterday, Taylor. Bowled his full quota of 10. Off the outside edge, no slip in place. And it's going to run away for a boundary. Not too sure why it's gully instead of slip. For players who weren't available for selection. Down the track. Heaved towards long on. And it's Dominic Rickey on as a sub-fielder. He took a brilliant catch at long on yesterday off the left-handed Zishan Maksoud. He's taken another one. But he's always created the pressure for his teammates to pick up the wickets. Not on that occasion. Throwing down. Shot. Sweep shot. 4. An international boundary to cherish for Gulshan Jha. His life has been full of surprises now. Big shot. Big shot down the ground. He's got it into the hitting arc. It cannons in to the construction site. Hopefully no damage done. None of the workers are in there today. They've got their day off. Another edge and another one wide of slip. This is turning into calamitous stuff from USA. Wherever the slip is placed, Mala's on the verge of a half century, but Jazz just really struggled to get going. Hits that straight towards Elmore Hutchinson, who takes a simple catch. It's going to end what was a really turgid and strange stay at the crease. He is on debut. I have to give him some slack. He did make 28. Hit into the sky, out towards the point fielder, Kareem Agor. He's taken 2 worldies, 2 different level catches. Form a bit, and that's going to go high in the sky towards Elmore Hutchinson, who nestles under it. The American fielding's been first class. You have to remember, as that's a really good shot. Shuffles that into the leg side. He's going to get rewarded with a boundary, the first boundary in a long time as well for 2023. And then the brilliant news in 24 is that could go to